imagekhabar.com। पुराणहरूमा कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि गरी चारवटा प्रमुख रात्रिको महत्व वर्णन गरिएको छ। यी मध्ये पनि फागुन कृष्ण चतुर्दशीमा मनाइने शिवरात्रिको विशेष महत्व छ। सम्पूर्ण दिन दुखी र संकटले घेरिएका प्राणीहरूको हृदयमा बास गरी कल्याण गर्ने आशुतोष भगवान शिवको अति प्यारो दिन नै शिवरात्रि हो। यस दिन देशभरका शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको छ। द्वादश ज्योतिर्लिङ्गको शिर मानिने पशुपतिनाथमा बिहानैदेखि दर्शनार्थीको भीड लाग्यो। बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारवटै ढोका खोलिएको थियो भने दर्शनार्थीलाई चारवटा लाइनबाट मन्दिरसम्म पुग्ने व्यवस्था मिलाइएको थियो। यसपटक मन्दिरसम्म पुगेर दर्शन गर्न निकै मुस्किल भएको भक्तजनहरूको गुनासो थियो। 7 घन्टा बिहान 5-6 बजेदेखि के अरे गौरी घाटदेखि त्यो आएको, अहिले बल्ल यहाँ पुगेको थिएन, त्यही पनि हेर्न दिएन, घचडेर पठाइदिनु। लाइनको व्यवस्थापनको कुरा गर्दाखेरि बाहिरको व्यवस्था चाहिँ एकदम भद्रगोलै छ। मैले आफैले पनि 6-7 घन्टादेखि बिहानदेखि म यहाँ उभिएर सबै वाच गरिरहेको छु। भित्र केही हदसम्म पोहोरको तुलनामा अलि राम्रो भए पनि, भित्रको व्यवस्थापन दर्शनको व्यवस्था राम्रो भए पनि, होइन छिटो भए पनि बाहिर 9-9 घन्टा जनतालाई लाइन बस्नु परेको छ। व्रतहरू मध्ये सर्वोत्तम कहलिएको शिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। त्यसमाथि सोमबार नै शिवरात्रि परेकाले पनि पशुपतिनाथ लगायतका शिवालयहरूमा बढी दर्शनार्थी पुगेका छन्। शिवरात्रिका दिन रातभर घर, चोक र मठ मन्दिरहरूमा दाउरा तथा मुढा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन पनि छ। यस्तो दुखी दुनियामा कसरी म बाँचु, सारा संसार रोइरहेछ, म कसरी हाँसु। हरि आउनु भो, हरि आउनु भो, वरमाला लाएर भक्त खुसी छौ दर्शन पाएर। पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादीप, अखण्ड दीप, लक्ष्य बत्ती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। शिवरात्रिको अवसरमा विश्वका विभिन्न देशबाट हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथको दर्शन गर्न नेपाल आउने गर्छन्। हाल भारतको प्रयागराजमा कुम्भ मेला चलिरहेकाले त्यहाँबाट ठूलो संख्यामा साधु सन्तहरू पशुपतिनाथ मन्दिरमा आएकाले एक साता अघिदेखि नै पशुपति क्षेत्रमा भीड बढेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शनार्थीका लागि ठाउँ ठाउँमा खाने पानीको सुविधा उपलब्ध गराइएको थियो भने प्राथमिक स्वास्थ्य सुविधाको व्यवस्था पनि गरिएको थियो। हजारौं संख्यामा स्वयंसेवक, नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरक्षामा खटाइएको थियो। पशुपति क्षेत्रमा गाँजा, भाङ, धतुरो लगायतका लागू पदार्थको खुलेआम बिक्री तथा सेवन गर्न भने निषेध गरिएको थियो। पाशुपत क्षेत्रमा यस वर्ष भक्तजनहरूको निकै नै घुइँचो देखिएको छ। तर भक्तजनहरूको घुइँचो र पूजा आराधनालाई सहज बनाउन भने पाशुपत क्षेत्र विकास कोष यस वर्ष भने चुकेको छ। किनभने भक्तजनहरूले 8-9 घन्टासम्म लाइनमा बसेर पूजा गर्नु परेको छ। त्यसले गर्दा उनीहरू निकै आक्रोशित पनि बनेका थिए भने ज्येष्ठ नागरिकहरूले समेत 3-4 घन्टा लाइन बस्नु परेको थियो। भक्तजनहरूलाई सहज रूपमा पूजा आराधना गराउनको लागि आगामी वर्ष भने पशुपति क्षेत्र विकास कोषले राम्रो योजना लिएर आओस्। इमे समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथमा प्रज्ञा तिमलसिना, पाशुपत क्षेत्र, काठमाडौँ। For more news and updates, subscribe, like and follow.